उर्मिला श्रेष्ठज्यूलाई र यहाँ मञ्चमा विराजमान विशिष्ट अतिथि सम्पूर्ण चारै स्थानबाट पाल्नुभएका अध्यक्ष र हाम्रा महानुभावहरू र मेरा दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णमा म यस विश्व हिन्दू महासङ्घ कला तथा संस्कृति संरक्षण समिति रूपन्देहीको जिल्ला उपाध्यक्ष श्री चुरबहादुर खत्री र हाम्रो सिङ्गो विश्व हिन्दू महासङ्घको तर्फबाट सबैलाई हार्दिक नमन गर्न चाहन्छु। र हामी लगभग 2 सालदेखि हामी यस कार्यमा चाहिँ जोडिएका छौँ र हाम्रो पुरानो 2080 साल साउन 28 गते हाम्रो सल्यामिना नगरपालिका वार्ड नम्बर 1 को परुवा बलौन ढाबामा चाहिँ समिति गठन भएको थियो र जयप्रकाश उप्रेतीको अध्यक्षतामा हाम्रो चाहिँ समिति गठन भएको थियो र त्यस तत्पश्चात हामीले चाहिँ म एउटा साधारण सदस्यमा रहेर काम गर्दै आएको थिएँ र हाम्रो गला नभए पनि कला त पक्कै पनि छ जस्तो लाग्छ मलाई निबन्ध कविता गद्य अब महाकाव्य जे लेख्न पनि मलाई आउँछ। मैले छपाउने पनि छु भन्ने चाहिँ मैले पूर्ण आशा जिज्ञासा लिएको छु र भजन लोकगीतको विषयमा पनि मलाई आउँछ त धर्म संस्कार सम्बन्धी नै र यसैलाई मन पराएर हाम्रा आदरणीय यस रूपन्देही जिल्लाका अध्यक्ष श्री रामप्रसाद पाण्डेले तपाईँ उपाध्यक्ष पदमा बस्नै पर्छ भनेर फेरि मलाई उपाध्यक्ष पदमा चाहिँ मनोनित गर्नुहुन्छ र यस मेरो गौरव म आज जुन पदमा चाहिँ म पद ग्रहण गरेर मलाई हजुरहरूले सम्पूर्णले मलाई चाहिँ मेरा अभिभावक अग्रज गुरुहरूले मलाई चाहिँ टीका माल्याबाट खादाले सम्मान गर्नुभयो। यसै सम्मानलाई मध्यनजर गरी म अहिले जिल्लाको उपाध्यक्ष भोलि बिहान गएर प्रदेशको अध्यक्ष र केन्द्रकै सभाध्यक्ष हुने मैले पढाइ दिएको छु। पक्कै पनि हुन्छु, यसमा चाहिँ कुनै दुविधा छैन, म अवश्य नै हुनेछु भन्ने पढाइ दिँदै हजुरमा मैले चाहिँ एउटा छोटो 2 शब्द एउटा मनोरञ्जन पनि गर्नुपर्छ भनेर 2 मिनटको लागि मैले हजुरसँग मैले आज्ञा पनि माग्दैछु र यो चाहिँ मतलब सनातन धर्म सम्बन्धी नै छ। हिन्दू राष्ट्र बनाउने हामी सबको चाहना, हिन्दू राष्ट्र बनाउने हामी सबको चाहना, विश्व हिन्दू महासङ्घलाई बनाउँदै गहना, लायो मन त्यतै लायो वैदी सनातन धर्ममा, लायो मन त्यतै लायो वैदी सनातन धर्ममा, धर्म संस्कार जोगाउने महासङ्घको नियम, धर्म संस्कार जोगाउने महासङ्घको नियम, उच्च स्तरमा पुग्न मलाई कर्मले दिएन, लायो मन त्यतै लायो वैदी सनातन धर्ममा, लायो मन त्यतै लायो वैदी सनातन धर्ममा। अघि बढौँ विश्व हिन्दू महासङ्घलाई बोके, अघि बढौँ विश्व हिन्दू महासङ्घलाई बोके, समृद्ध नेपाल सुखी नेपाली बन्न सकिन्छ कि, लायो मन त्यतै लायो वैदी सनातन धर्ममा, लायो मन त्यतै लायो वैदी सनातन धर्ममा। बाटो होइन भिर परेर हो, त्यसै हो र धर्ममा लागेको यो मनमा भिर परेर हो, मन त मेरो विश्व हिन्दू महासङ्घमा, मन त मेरो सनातन धर्ममा, सनातन धर्ममा, उच्च
भन्ने भोग्दै पर्छ लेखेको कर्ममा बाटो होइन भिर परेर हो त्यसै हो र धर्ममा लागेकोमा यो मनमा भिर परेर हो त्यसै हो र धर्ममा लागेकोमा यो मनमा भिर परेर हो। हस् त, धन्यवाद।